हेलो हेलो हजुर राधे राधे हजुर राधे राधे कहाँबाट को बोल्दै हुनुहुन्छ म उदयपुर जिल्ला चौडण्डीबाट होम प्रसाद खतिवडा ए होम प्रसाद खतिवडा चौडण्डीबाट यहाँको जिज्ञासा के छ सर खतिवडा जी मेरो जिज्ञासा सर यो भान्सा कोठा कता पनि फर्काउनु पर्छ पूजा कोठाहरू अनि हैन अच्छा घर बनाइसक्नु हो या बनाउँदै हुनुहुन्छ या बनाउने क्रममा हुनुहुन्छ बनाउने क्रममा सर बनाउने क्रममा छु भनेपछि तपाईँको जग्गा कता फर्केको छ आवाज अलिक स्वाहाको आवाज धेरै आइरहेछ यो मेरो घर जग्गा पूर्व फर्केको छ हजुर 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 तपाईँको घर पूर्व फर्केको छ पनि भन्नुहुन्छ भने एउटा बाटो उत्तरपट्टिबाट ठेकाएर छ एउटा पूर्वबाट आइरहेछ कतापट्टि फर्काएर बनाउँदा हुन्छ भनेर सोधेको छ एउटा तपाईँको पूर्व फर्केको दुईपट्टि बाटो छ धेरै राम्रो तपाईँको राशि के हो मेरो कर्कट राशि हो कर्कट राशि भनेपछि तपाईँको लागि उत्तर पूर्व दुईतिरै बाटो शुभदायक छँदैछ त्यसमा समस्या भएन यसका साथसाथै भान्सा तपाईँले दक्षिण पूर्वको कुनामा भान्सा बनाउनुपर्छ दक्षिण पूर्वपट्टि पूर्व फर्केर पकाउने काम गर्ने र त्यो पूर्व फर्केर पकाउँदाखेरि तपाईँको देब्रेपट्टि पूर्व फर्केर पकाउँदा आफ्नो देब्रेपट्टि चाहिँ पानीको स्रोत हुनुपर्छ जस्तो पूर्व फर्के उत्तरपट्टिको भित्तामा उत्तरपट्टि पक्की घर बनाउने या तराईतिरको कस्तो खालको घर बनाउन चाहनुहुन्छ पक्की घर बनाउँछ नि दक्षिण पूर्वमा भान्सा बनाउने पूर्व फर्केर पकाउने बनाउने साथसाथै शौचालय दक्षिणको बिचमा बनाउन सकिन्छ पश्चिमको बिचमा बनाउन सकिन्छ शौचालयको भाग त्यो हुनसक्छ र एट्याच टोयलेट बाथरुमको जुन हाम्रो परम्परा छ त्यो संयुक्त रूपमा अहिले विशेष गरेर पछिल्लो समय घरहरू बनाउँदाखेरि विविध आयामहरू छन् त्यसमा सबैभन्दा पहिले पानीको स्रोत उत्तर पूर्वमा राख्नु पर्यो इशान कोण भनिन्छ उत्तर पूर्वको बिचको भागलाई इशान कोण भनिन्छ पानी स्रोत जहिले पनि इशान कोणमा राख्ने साथसाथै जो स्थूल सूक्ष्म र चैतन्य तीन प्रकारका जुन अवस्थाहरू छन् नि त्यो सूक्ष्म अवस्था स्थूल अवस्था र चैतन्यलाई प्रभाव पार्छ स्थूल र सूक्ष्मले पनि त्यस कारणले यी सम्पूर्ण सूक्ष्म वास्तुका आयामहरू छन् त्यस यो विषयमा हामीले ध्यान दिनुपर्छ भान्साको सन्दर्भ अर्को प्रश्न के छ तपाईँको अब पूर्वबाट तपाईँको बाटो छ उत्तरबाट बाटो छ नि पूर्वबाट दक्षिण पूर्वतिर तपाईँले पार्किङ राख्न सक्नुहुन्छ जग्गा ठुलो छ नि दक्षिणपट्टि पूर्वपट्टि गाडी पार्किङ गाडी बाइक अब तपाईँ जे छ साधन त्यो साधन राख्नलाई उपयुक्त मानिन्छ बिजुलीको पोलहरू गाड्नु पर्यो भने पनि बाहिरबाट बिजुली त घरभित्र ल्याउनु पर्यो त्यसलाई पनि दक्षिण पूर्व आग्नेय कोण बिजुलीको पोल राख्ने त्यहाँ दक्षिण पूर्वमा आग्नेय कोण बिजुलीको पोल त्यहाँबाट अग्निको प्रवेश घरभित्र बनाइयो भनेदेखि मिटर बक्सहरू भयो जेन्टर भयो अन्य कोही पनि प्रविधिसँग सम्बन्धित इलेक्ट्रोनिकसँग सम्बन्धित जति पनि सामग्रीहरू छन् त्यसलाई दक्षिण पूर्वमा राख्नुपर्ने हुन्छ हजुर अरू केही प्रश्न यति नै हो गुरु यति नै धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा